जय होस्। धन्यवाद स्वामीज्यू। हामी यो शिवपुरी राष्ट्रिय निकुञ्जकै पेरिफेरीमा छौँ। हामी शिवपुरी बाबाको बारेमा पनि अलिकति जान्न पायो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लागेर मैले हजुरलाई चाहिँ सोध्ने प्रयास गरिरहेको छु। धन्यवाद। बहुत सुन्दर, बहुत सुन्दर। तपाईँले देख्नुभयो होला यहाँ शिवपुरी बाबाको हामीले मन्दिर बनाएको छौँ। देख्नु किचन समाधिको नजिकै छ। शिवपुरी बाबाको समाधि यहीँ एयरपोर्टको पछाडि छ। जाने मौका पाउनुभयो भने जानुहोला। नेपालमा जन्मेर काठमाडौँमा हुर्किएर पनि मलाई शिवपुरी बाबाको बारेमा ज्ञान भएन जबसम्म मैले ओशोको दीक्षा लिएन। यतिका वर्ष शिवपुरी बाबाले 63 शरीर छोड्नु भएको छ, 1963 होइन। म जन्मेको जनकपुरमा 1950 मेरो बुवा यहाँ सिफ्ट हुनुभयो। 1950 सालमा आएर 13 वर्ष काठमाडौँमा बस्दाखेरि पनि मैले शिवपुरीको नाम पनि सुनेन, दर्शन गर्ने सौभाग्य पनि मिलेन। जब मैले दीक्षा लिएँ भगवान्सँग 1974 इङ्ग्लिस तिथिहरू मलाई याद छ। 1974 जब मैले भगवान्सँग दीक्षा लिएँ र आश्रममा बसेँ 4-5 महिना, त्यसपछि भगवान्ले भन्नुभयो नेपालमा गएर मेरो काम गर, मेरो प्रचार गर, नेपालको धेरै सम्भावना छ। मैले जुन नेपाल देखेका थिएँ त्यसमा मलाई आध्यात्मिक सम्भावना देखा परिरहेको थिएन। यहाँ गरिबी थियो, अनेक प्रकारका राजनीतिक वितरणा थियो, अनि डेभलपमेन्ट थिएन। एक जिल्लाबाट अर्को जिल्लामा जानलाई नै बहुत गाह्रो थियो। मेरो बुवा दाङमा पोस्टेड हुनुहुन्थ्यो। दाङको बडाकी हुनुहुन्थ्यो एक समयमा होइन। काठमाडौँबाट दाङ जानलाई मलाई 4-5 दिन लाग्थ्यो। इन्डियाभर जानु पर्थ्यो। यहाँबाट रक्सौल जानै गाह्रो थियो। रक्सौलबाट गोरखपुर भएर गाइसी भन्ने एउटा जङ्सनबाट जर्वा भन्ने एउटा स्टेसन थियो होइन। तपाईँ त हामीले त्यसरी दाङ गएको छ। जर्वामा सम्म ट्रेन जान्थ्यो, इन्डियन ट्रेन। त्यहाँ ओर्लेर नेपालमा कोइलावास थियो उतापट्टि। कोइलावासबाट घोडामा फेरि डेखुरी पुग्नलाई चाहिँ 2 दिन लाग्थ्यो। एक रात बिचमा बस्नु। काठमाडौँबाट दाङ पुग्नलाई 7-5 दिन। यस्तो नेपाल मैले देखेका थिएँ। अनि मैले भगवान्लाई पहाडमा, मेरो बुवा सबै ठाउँमा पहाडमा पोस्टेड हुनुहुन्थ्यो। एकदम विकट पहाडहरूमा बस्न मौका पाएँ। डडेलधुरा, उदयपुर, गिडी, गोर्खा सबै त्यो बेला विकट थियो। हिँडेरै जाने सिवाय केही उपाय थिएन। मैले भगवान्ले भने, भगवान् नेपाल त धेरै अविकसित छ, त्यहाँ कसरी तपाईँको प्रचार हुन्छ? त्यहाँ बुझ्दैन, अशिक्षा पनि कम छ, गरिबी छ। तपाईँको कुरा बुझ्नलाई त एउटा एफिलेन्ट, एउटा एडुकेटेड सोसाइटी चाहिन्छ, इन्टेलिजेन्ट मान्छे चाहिन्छ। मलाई नपठाउनुहोस् भन्दाखेरि भगवान्ले मलाई के भन्नुभयो भने, तिमीले एउटा नेपाल देखेका छ, म नेपाल गएको छैन, त म अर्कै नेपाल देखिरहेको छु। म नेपाल जस्तो देखिरहेको छ जहाँ मेरो काम सबभन्दा बढी फर्स्ट आउँछ। अहिले भयो त्यो होइन, सबभन्दा बढी फर्स्ट आउँछ। म त्यो आध्यात्मिक नेपाल देखिरहेको छु। तिमी जाऊ प्रचार गर भनेर मलाई पठाउनु भयो। संक्षेपमा भन्छु, शिवपुरीसँग मेरो परिचय कसरी हो। जब म हिँड्न लागेँ, आउन मन थिएन। गुरुलाई छोडेर आउनै मन लाग्दैन। गुरुको सानिध्य यति प्रिय थियो, रुन्थेँ म। जतिचोटि पुनाबाट भगवान् कहाँबाट अमेरिकाबाट आउनु पऱ्यो भने म नरोइकन कहिले आएको थिएन। त्यो गुरुसँग एक अर्कै प्रकारको आनन्द आउँछ। गुरुसँग बस्नु भनेको परमात्मासँग बस्नु नै हो। यस्तो सुख थियो, म तपाईँलाई शब्दबाट बताउन सक्दिनँ। जुन आनन्द आउँछ गुरुसँग बस्दाखेरि। मलाई आउनु मन थिएन, अनि गुरुले पठाउनु भयो। र आउने बेला मलाई एउटा कागज दिनुभयो लेखेर। उहाँले के दिनुभयो भने, एयरपोर्टको इङ्ग्लिसमा लेखेर दिनुभएको छ। त्यो कहीँ कागज होला, मेरो थाचलमा मेरो घर छ, त्यसमा कहीँ होला, सानो इङ्ग्लिसमा। एकदम जस्तो उहाँ नेपाल आउनु भएको छैन। शिवपुरी बाबाको बारे कसरी थाहा भयो? मैले सुनेको नेपालमै हुर्केको बालकले मैले सुनेको थिएन। त्यो पुनामा बस्ने मान्छेले कसरी थाहा भयो हेर्नुहोस् त।
एउटा कागजमा लेखेर दिनुभयो, त्यो कागज बिहाइन्ड द योर एयरपोर्ट देयर इज ए फेन्स प्रपर्टी, होइन, द प्रपर्टी इज फेन्स बाई बार्बेड वायर, त्यतिसम्म देखिराख्नु भएको छ। हेर्नुहोस् उहाँ शिवपुरी जानुभयो समाधि, त्यो बार्बेड वायरले घेरेको छ। म तपाईँ सबैलाई आग्रह गर्छु त्यहाँ जानु होला, बडो एनर्जी छ। म जहिले पनि आफ्नो शिवपुरी बाबाको फोटो राख्छु, जहाँ जान्छु त्यहीँ राख्छु। अनि भगवान्ले के लेख्नु हो भने तिम्रो एयरपोर्टको पछाडि एउटा बार्बेड वायरले घेरेको प्रपर्टी छ, त्यसमा एउटा सन्तको समाधि छ, त्यसको नाम, त्यो सन्तको नाम हो शिवपुरी बाबा। त्यो बेला शिवपुरी बाबाले शरीर छोडिसक्यो। म मेरो यो उसो संस्थामा हात भइरहेछ, शिवपुरी बाबाले शरीर छोडेको 11 वर्षपछि। शिवपुरी बाबाले शरीर छोड्नुभयो 63मा, 1963मा। मलाई उसोले दिल्ली 74मा भनिरहनु भएको छ। के भन्नुभयो भने त्यो अद्भुत सन्त हुनुहुन्थ्यो। यो विगत शताब्दीमा जो थोरै मान्छेले परमात्मालाई पूर्ण रूपले देख्न सक्यो, त्यसमा शिवपुरी बाबा एक हुनुहुन्थ्यो। म जब बुवा आमाले कसैले बच्चालाई पढ्न पछाउँछ अर्को ठाउँमा भने अर्को सहरमा लोकल गार्जियन एउटा खोज्छ, कोही छ कि होइन, लोकल गार्जियन छ भने आवश्यक परे बेला त्यो गार्जियनले केही गाइड केही मद्दत गर्न सक्छ। शिवपुरी बाबालाई म तिम्रो लोकल गार्जियन बनाउँदै हुन्छु। म आफूबाट टाढा पठाउँदैछु, काठमाडौँ, म पुना बस्छु, तिमीलाई नेपाल पठाउँदैछु, होइन, पठाउँदैछु। तर तिमी बच्चा छौ अध्यात्ममा, आध्यात्मिक रूपमा तिमी बच्चै छौ, स्पिरिचुअलमा तिमीलाई गार्जियन चाहिन्छ। शिवपुरी बाबालाई तिम्रो म लोकल गार्जियन बनाउँछु। तिमीले त्यो बेला मलाई भन्नुभएको थियो जब छुट्टी मिल्छ शिवपुरी आश्रममा जानु, उहाँको समाधिमा बस्नु, तिमीले जो मसँग जुन आनन्द पाइरहेछ त्यही आनन्द तिमीले त्यहाँ पाउँछ। यु विल नट मिस मी, होइन। यसै भन्नुभयो कि आई अपॉइन्ट शिवपुरी बाबा यो लोकल गार्जियन। अनि त्यसरी मेरो शिवपुरी बाबासँग सम्बन्ध जोड्यो 74देखि। मैले नै शिवपुरी बाबाको यति जो हल्ला नेपालमा हो मैले गरेँ हो। शिवपुरी बाबा हेज लिभ्ड भेरी प्राइभेट लाइफ। उहाँ मान्छे मन पराउनु हुन्थेन, मान्छे आएको पनि मन पराउनु हुन्थेन। उहाँ बडो प्राइभेट लाइफ लिड गर्नुभयो। यहाँ नेपालमा 37 वर्ष बस्नुभयो। आउनुभयो त्यो बेला उहाँको एज 100 इयर्स थियो। 100 वर्षको उमेरमा हिमाल क्रस गरेर तिब्बतबाट आउनुभयो नेपाल, हिमाल क्रस गरेर। त्यो बेला हिमाल क्रस गरेर आउनु कति 100 वर्षको बुढोको लागि कल्पना गर्नुहोस् त। 100 इयर्समा त हामी हिँड्न पनि सक्दैनौँ होला। हिमाल क्रस गरेर आउनुभयो पशुपतिनाथको दर्शन गर्नलाई। शिवपुरीको बारेमा सोध्नुभयो, म बोल्छु तपाईँलाई आनन्द ठिक लागिरहेछ। उहाँको जीवनका धेरै पक्ष कसैले थाहा छैन। मलाई मेरो गुरुले बताउनु भएको कारण भन्दैछु। हिमाल क्रस गरेर आउनुभयो यहाँ। पशुपतिनाथको पछाडि एउटा कोठा छ, अहिले पनि छ, त्यसमा बस्नुभयो। पशुपतिनाथको दर्शन गर्न जानुभयो। यहाँका त्यसलाई पशुपतिनाथ पुजारीलाई के भन्छ, भट्ट। भट्टजीहरूलाई थाहा भयो कि यो मान्छे तिब्बतबाट हिमाल क्रस गरेर आइरहेको छ र त्यसपछि ऊ चाहिँ सबैले हल्ला भयो कि इङ्ल्यान्डको महारानी भिक्टोरियासँग 4 वर्ष उहाँ बकिङहम प्यालेसमा बस्नुभएको थियो। क्विन भिक्टोरियाले उहाँलाई गुरु मानेको थियो। 4 वर्ष प्यालेसमा उहाँलाई गेस्ट रुममा राखेको थियो र प्रत्येक सन्डे क्विन भिक्टोरिया उहाँसँग सत्सङ्ग गर्न जान्थ्यो, होइन। त्यो इङ्ल्यान्डमा बसेको छ। यहाँ हिन्दूहरूको एउटा धारणा कस्तो छ, हाम्रो पनि बडो अर्थोडक्स धारणाहरू छ। के धारणा छ भने मलेच्छ देशबाट आएका मान्छे अशुद्ध हुन्छ। अहिले त त्यो धारणा टुट्यो। जङ्गबहादुर पनि जब पहिलोचोटि इङ्ल्यान्डबाट आयो नि, उसलाई पशुपतिमा पस्न दिएको थिएन भट्टहरूले। पहिला शुद्धि गर, किन मलेच्छ देशबाट आएका मान्छेलाई सुन पानीले पूजा गरेर शुद्धि गरेर। मेरो आमा यहाँबाट रुस जानुभयो, पहिलो नेपाली महिला हुनुहुन्छ रुस जाने उहाँ 1952मा।
उहाँ 5 जना नेपाली महिलासँगको महिलाको एउटा कन्फरेन्स मार्क्सकोमा भएको थियो। नेपालबाट 5 जना को जानुभएको थियो। मङ्गलादेवी गणेश माझीको श्रीमती, मेरी आमा, कमल राणा, कमल शाह र प्रधानमन्त्री हुनुहुन्थ्यो टङ्क प्रसाद आचार्य देउला, उहाँको छोरी। यो 5 जना जानुभएको थियो। उहाँ आएपछि जब रुसबाट 2 महिना बसेर फर्केर आउनुभयो, मेरो हजुरबुवाले घरमा पस्न दिनुभयो। के भने मलेस देशबाट आई। मलेस त्यो बेला के धारणा हिन्दूहरूको थियो भने इन्डिया, नेपाल, होइन, तिब्बत, भुटान, सिक्किम बाहेक अरू ठाउँबाट आएका मान्छे मलेसिया देशबाट आए, होइन, तिनीहरूलाई मन्दिरमा पस्न दिनु हुँदैन। पहिला सुनपानीले के पूजापाठ हुन्थ्यो। सुनपानी मेरो आमा जब रुसबाट आउनुभयो, हामी कति खुसी भयो। 2 महिना रुस बसेर आएको, धेरै खुसी भयो। उहाँले घरमा लिएर जान लागेको, मेरो हजुरबाले जानै दिनुभयो। पक मलेस देशमा आएको, यसको पहिलो शुद्धि गर्नु, सुनपानीले पूजा गरेर के गरेर शुद्धि गर। त्यो शिवपुरीवालाई पनि पस्न दिएन भट्टहरूले। के भने तिमी त इङ्ल्यान्डमा बसेको 4 वर्ष किङ भिक्टोरियाको उसमा मलेस देशबाट आएका हुनाले तिमीलाई शुद्धि नगरिकन हामी पस्न दिँदैनौँ। शिवपुरी शुद्धि गर्न मान्नु भएन। उहाँले भन्यो म शुद्धै छु, तिमीले के मलाई शुद्धि गर्छौ? म त परम शुद्ध छु। त्यस कारणले उहाँ शिवपुरी जस्तो इन्लाइटेड व्यक्ति पनि पशुपतिको दर्शन गर्न पाउनु भएन। सुन्नुहोस् यो कहानी, होइन। पशुपतिको पारीबाटै उहाँ चाहिँ पशुपतिको बेलुका जब आरती हुन्थ्यो, नमस्कार गरेर बस्नुहुन्थ्यो। उनीहरूले पस्न दिएन। हिन्दू धर्ममा पनि कति कट्टरता छ। हामीले सुधार गर्नुपर्छ, होइन, चेन्ज गर्नुपर्छ। शिवपुरिया जस्तो इन्लाइटेड व्यक्तिलाई पनि मन्दिरमा प्रवेश भएन। अनि पारी वस्तु हो। अनि त्यो बेला राणा शासन थियो। यो घटना भइरहेछ तपाईँको 73मा उहाँले शरीर छोड्नुभयो। 63मा 37 वर्ष बस्नुभयो। 1930तिरको घटना होला, होइन, रफली 1930। राणा शासन थियो। राणा शासनमा नेपालमा नियम के थियो भने इन्डियनहरू आयो भने या जोगीहरू आयो भने तपाईँलाई आश्चर्य लाग्ला, नेपालीलाई, तपाईँहरूले त त्यो देख्नु भएको छैन, नेपालीलाई पनि काठमाडौँ आउनलाई राहदानी लिनु पर्थ्यो। हामी तराईमा जन्मेको, जनकपुरमा जन्मेको, काठमाडौँमा मेरो बुवा सर्भिस गर्नुहुन्थ्यो। तर जनकपुरबाट काठमाडौँ आउनलाई मैले त्यहाँ जिल्ला कार्यालयमा गएर राहदानी बनाउनु पर्थ्यो। राणाहरूको यस्तो थियो कि भ्यालीलाई सुरक्षित राख्ने, राणाहरूको शासन सुरक्षित राख्नलाई नेपालीलाई पनि नेपालमा आउनलाई राहदानी लिनु। तपाईँहरूले यो सुन्नुभयो होला, देख्नु। हामीले त भोगेका छौँ। राजधानीमा लेखेको मलाई याद छ। एउटै छ लेख्थ्यो सबलाई। त्यो कागजमा त्यो बेला सिडी हुन्थेन, बडाहाकिम कार्यालयमा गएर राजधानी लिनु पर्थ्यो। त्यसमा लेखेर दिन्थ्यो, फलानुको छोरा, फलानुको नाति, यति वर्षको, गेहुँमा गोरो, नाम फलानु लाई काठमाडौँ जानलाई यति दिनको अनुमति दिएको छ। काठमाडौँ आउनलाई शिवपुरीवालाई पनि त्यो नियम लाग्यो। यहाँ राणा शासनमा के थियो भने सिर्फ शिवरात्रिको समयमा 7 दिन इन्डियनहरूलाई आउन दिन्थ्यो बिना राजधानीको। त्यसपछि चाहिँ धपाइदिन्थ्यो 7 दिनभन्दा। 7 दिन उहाँलाई बस्न दियो। 7 दिनपछि राणाहरूले भन्यो कि तपाईँ छोडेर जानुहोस्, नेपालमा बस्न पाउनुहुन्न। उहाँलाई ध्यानमा शिवले साक्षात् आएर, यो कुराहरू तपाईँले किताबमा पाउनुहुन्न। यो शिवपुरीवासँग मेरो बडो अन्तरङ्ग सम्बन्ध छ। मलाई शिवपुरीवाले मेरो ध्यानमा, मेरो सपनामा आएर मलाई गाइड गर्नुहुन्छ। धेरै कुरा शिवपुरीवाले मलाई भन्नुभएको, त्यो शिवपुरीवाको बारेमा कसैले नेपालमा थाहा छैन। त्यसलाई प्रमाणित म गर्न सक्दिनँ, म भन्दैछु। शिवपुरीवालाई शिवले साक्षात् के भन्नुभएको थियो भने तिमी नेपाल छोडेर नजाऊ।
शिवपुराको जीवनी पढ्नुभयो भने उहाँ 50 वर्षमा इन्लाइटेन हुनुभयो नर्मदाको जङ्गलमा। र उहाँको हजुरबुवा अमरकण्टक ठाउँ छ, नर्मदाको किनार जहाँबाट नर्मदा नदी निस्किया छ त्यो ठाउँको नाम अमरकण्टक हो। त्यहाँ उहाँ इन्लाइटेन हुनुभयो 50 वर्षको उमेरमा। हजुरबुवाले के भन्नुभएको थियो भने तिमी इन्लाइटेन भएपछि सारा दुनियाँमा एकचोटि घुम्नु र जो ध्यानमा जसलाई इन्ट्रेस्ट छ उसलाई गाइड गर्नु। त्यो हजुरबुवालाई दिएको वचनको कारण उहाँले 50 इयर्स पैदलै सारा संसार घुम्नुभयो। खालि जहाँ खोला नाला आउँथ्यो, समुद्र आउँथ्यो, त्यहाँ उहाँले जहाज चढ्नुभयो, डुङ्गा चढ्नुभयो। जमिनमा उहाँले इन्डियाबाट अहिले जुन पाकिस्तान भयो, पहिला त इन्डियै थियो, त्यो इन्डियाबाट पाकिस्तान अफगानिस्तान हुँदै पुरै युरोप पस्नुभयो। युरोपबाट पुरा एसिया घुमेर युरोप पसेर अमेरिका गएर लामो कहानी छ उहाँको लाइफको, होइन। तपाईँलाई इन्ट्रेस्ट भयो भने कुनै बेला म उहाँको पुरा जीवनको एक दिनको घटना म सुनाउन सक्छु, तर त्यति समय छैन। त्यहाँ घुमेर लन्डन पुग्नुभयो। लन्डनमा क्विन भिक्टोरियाले उहाँको बारेमा सुनि थिए, उसलाई इन्ट्रेस्ट थियो इन्डियन मिस्टिसिजममा, हिन्दू मिस्टिसिजममा। उसले उहाँलाई भेटेपछि प्रभावित भई उसले के भन्यो भने तपाईँ मेरो गाइड बन्नुहोस्। र उहाँलाई जानै दिएन इङ्ल्यान्डबाट। 4 वर्ष बकिङहम प्यालेसको गेस्ट हाउसमा बस्नुभयो। क्विन भिक्टोरिया जब शरीर छोडी त्यसपछि मात्रै उहाँ इङ्ल्यान्डबाट अमेरिका जानुभयो। र यसरी उहाँ घुमेर रुस, अमेरिकाबाट चाहिँ मेक्सिकोहरू सब घुम्दै, रुस घुम्दै, चाइना पस्दै, तिब्बतबाट घुम्दै नेपालमा आउँदाखेरि उहाँको उमेर 100 वर्ष भइसकेको थियो। अब गुरुले जुन उहाँको हजुरबुवालाई जुन बाधा गर्नुभएको थियो कि म इन्लाइटेन भएपछि भन्नुभयो थियो सारा दुनियाँमा घुम्नु, र जो मान्छे पनि चाहे हिन्दू होस्, मुसलमान होस्, क्रिस्चियन होस्, जो मान्छे पनि गडवार्ड छ, परमात्मा इच्छुक छ, उसलाई गाइड गर्नु। त्यस कारणले उहाँ 4 वर्ष भिक्टोरियालाई गाइड गर्नलाई लन्डनमा बस्नुभयो। क्विन भिक्टोरियालाई कमाल पासा थियो त्यहाँ महाराजा थियो होला, किङ सायद उसको टर्कीको कमाल पासा थियो। कमाल पासाले पनि उहाँलाई कसरी थाहा पाएछ, अनि उनले इन्भाइट गरेर प्यालेसमै राख्यो कमाल पासाले त्यो बेलाको, होइन। यो 18वीं शताब्दी 1890 को कुरा होला। अनि उसले आफ्नो प्यालेसमै राख्यो। तीबाट भिक्टोरियाले थाहा पाए कि कमाल पासाले एउटा हिन्दू सन्तलाई आफ्नो प्यालेसमा राखेको छ भनेर। तीबाट भिक्टोरियालाई थाहा भएको हुनाले भिक्टोरिया राखे। संक्षेपमा भन्छु, यसरी उहाँले विश्व घुमेर उहाँको के थियो भने अब मेरो विश्वको परिक्रमा पुरा अब इन्डियाबाट सुरु गर्नुभएको थियो, घुमेर नेपाल आइपुग्नुभयो। आई हेभ फुलफिल्ड माई प्रमिस विच आई हेभ गिभन टु माई ग्रान्डफादर। Now I am 100 years old. I must settle somewhere now. र सेटल गर्नलाई उहाँले सारा दुनियाँ घुमेर उहाँलाई सबभन्दा राम्रो लागेको थियो स्विट्जरल्यान्ड। उहाँको निर्णय, उहाँको व्यक्तिगत निर्णय के थियो भने म स्विट्जरल्यान्डमा अब बाँकी जीवन। उहाँ 137 वर्ष बाँच्नुभयो, होइन। यो पिक्चरहरू जुन छ नि यो सबै 130 वर्ष पछिको हो उहाँको पिक्चर, है। त्यो बेलासम्म पनि उहाँको कपाल आदि कपाल कालै थियो। 100 चस्मा लाउनु भने हामी यो उमेरमा चस्मा लगाइरहेको छु, उहाँ चस्मा लाउनु राम्रोसँग पढ्न सक्नुहुन्थ्यो 137 वर्षको उमेरमा। सोझै हिँड्नुहुन्थ्यो र आफ्नो काम आफै गर्न सक्नुहुन्थ्यो, होइन। योगीहरूको यस्तो चमत्कार हामीले नेपालमै देखा हो। यो पहिला त सुनिन्थ्यो त नेपालमा त मान्छेले देखाएको छ उहाँले। तर हि लिभड ए भेरी प्राइभेट लाइफ। उहाँ मान्छे भन्नुहुन्छ यो गडवार्ड छैन त्यसलाई म भेट्दिनँ। गडवार्ड जसको भित्र परमात्माको इच्छा छैन, परमात्मालाई जसले खोज्दैन त्यो मलाई नखोज भन्नुहुन्थ्यो। यहाँसम्म कि जब उहाँ
शिवपुरीमा बस्नुहुन्थ्यो। हेर्नु, शिवपुरी मेरो गुरु समान हुनुहुन्छ। मेरो भगवान्ले नै मलाई भेटाएको शिवपुरीवाला, मलाई त थाहै थिएन। भगवान्ले भन्नुभयो तिम्रो लोकल गार्जियन हुन्छ शिवपुरीवाला, जाऊ। म गुरु जत्तिकै उहाँलाई आदर गर्छु। र मलाई भगवान्ले भन्नुभयो र शिवपुरी आश्रममा म प्रत्येक शनिबार, त्यो बेला म गभर्मेन्ट सर्भिसमा थिएँ, अनि शनिबार बिदा हुन्थ्यो, इन्जिनियर थिएँ, मोटरसाइकल एउटा दिएको थियो सरकारले, त्यो मोटरसाइकल लिएर म प्रत्येक शनिबार जान्थेँ शिवपुरी आश्रममा र दिनभरि बस्थेँ, किन हाम्रो आश्रमहरू थिएन त्यो बेला। दिनभरि त्यहीँ बस्थेँ, त्यहीँ खानपिन गर्थेँ। माधव बाजेले साग खुवाउनुहुन्थ्यो, अनि दिनभरि बसेर ध्यान गरेर आउँथ्यो, बडा आनन्द आउँथ्यो। अनि शिवपुरी बाबा यति प्राइभेट लाइफ लिड गर्नुहुन्थ्यो कि जो गडवाड छैन, जसलाई परमात्माको प्यास छैन, त्यो मान्छेलाई मलाई नभेटाऊ भन्नुहुन्थ्यो। उहाँको नियम के थियो थाहा छ? शिवपुरी बाबाको जीवनभरि हामीले नियम तोड्यो, मैले तोडेँ उहाँको नियम। उहाँको नियम थियो कि मेरो तस्विर कसैलाई नदिनु। मेरो तस्विर जसले कसैले उहाँको फोटो खिचे नसोधिकन खिच्यो भने त्यो फोटै आउँथेन। जोगीहरूको अलिक चमत्कार हुन्छ होइन, क्यामेराबाट जति फोटो खिच्यो भने फोटै आउँथेन। जब उहाँले अनुमति जसलाई दिनुहुन्थ्यो त्यसको क्यामेरामा मात्रै फोटै आउँथेन होइन, यो चमत्कार भएको हो। र जसलाई फोटो दिनुहुन्थ्यो उसलाई के भन्नुहुन्थ्यो भने यो फोटो तिमीले आफ्नो पूजा कोठामा राख्नु, ध्यानमा राख्नु, कसैलाई मेरो बारेमा नबोल्नु, कसैलाई मेरो फोटो नदेखाउनु। यस्तो प्राइभेट लाइफ लिड गर्नुभयो। कोही जोगीको त्यस्तो स्टाइल हुन्छ। यति प्राइभेट लाइफ लिड गरेको मान्छेको तस्विर मैले नै यो गाउँमा ठाउँमा रेडियोमा बोलेँ उहाँको बारेमा, टिभीमा बोलेँ, रेडियोमा बोलेँ उहाँको बारेमा। गोर्खापत्रमा त्यो एउटा मात्रै पत्रिका थियो नेपालमा, गोर्खापत्र, पछि आयो एउटा विमर्श होइन, सबैमा मैले लेखेँ शिवपुरी बाबाको बारेमा, किताब पनि लेखेको छु, पढ्नुभयो होला। त्यो ल्याउँदा सन्त किताबहरू, मेरो किताबहरू ल्याउँदा देखाउँदा खालि निकालेर ल्याऊ। अनि शिवपुरीवालै मैले चाहिँ भिड मैले जम्मा गरे हो धेरै, उहाँ भिड मन पराउनु हुन्थेन। यसको एउटा उदाहरण दिन्छु। शिवपुरी बाबा शिवपुरी आश्रममा बसेको दिनमा एक दिन कस्तो हो भने, महेन्द्रका भाइ हिमालय त्यहाँ जानु, नाम सुन्नुभएको थियो शिवपुराको। महेन्द्र सरकारको पनि त्यो बेला महेन्द्र राजा हुनुहुन्थ्यो, त्रिभुवन राजा हुनुहुन्थ्यो, यिनीहरू राजकुमार थिए। महेन्द्र पनि शिवपुरी आश्रम भेट्नु भएको छ। अनि महेन्द्र भेटेको हुनाले एक दिन चाहिँ हिमालय पनि गए। अनि हिमालय पनि गए। शिवपुरी एउटा झुलुङमा बस्नुहुन्थ्यो, झुल्नुहुन्थ्यो यसरी, अहिले पनि जानुभयो देख्नुहुन्छ। पिङ खेल्नुहुन्थ्यो, पिङ जस्तो सानो। म बसेर झुलिराख्नु भएको थियो। अनि उहाँ आइपुग्नु भयो। अनि शिवले भन्नुभयो क्यों आया? नसोधिकन कसैलाई आउन एलाउड थिएन। उहाँको प्यासेन्जर एपोइन्टमेन्ट लिएर सोधेर मात्रै आउन पाउँथ्यो। अब राजाको छोरा आयो, त्रिभुवन राजा हुनुहुन्थ्यो। त्रिभुवनको छोरा आयो, कसको तागत छ रोक्ने होइन? त्यहाँ आर्मीको ब्यारेक छ, उनीहरू सब सेल्युट गरे, सबैले गरे, कसैले रोकेर आइहाल्नु। अब नसोधेको आएको हुनाले शिवपुरी रिसाउनु भयो। उनले भने कैसे आया, क्यों आया? हिन्दी बोल्नुहुन्थ्यो या इङ्ग्लिस बोल्नुहुन्थ्यो। अनि हिमालयले के भन्नुभयो भने बाबा आपका आशीर्वाद लेने आया। बाबाको एन्सर सुन्नुहोस्, हेर्नुहोस्, राम्रोसँग सुन्नुहोस्। क्या बाबाले के आशीर्वाद दिनुभयो, के भन्नुभयो भने देखो आशीर्वाद तो मेरे पास बरस रहा है। जो बुद्ध पुरुष हैं, जो जागृत पुरुष हैं, उनकी उपस्थिति ही आशीर्वाद है ना। जो जागृत पुरुष है उनकी उपस्थिति ही ब्लेसिंग है। तो आशीर्वाद तो मेरे पास बरस रहा है, लेकिन तुम ले नहीं सकोगे, तुम्हारा पुण्य नहीं है।
राजाको छोराले यस्तो भन्न सक्ने हेर्नुहोस् त, आशीर्वाद त बसिरहेका छ त, तैँले टिप्नु सक्दिनँ किनभने तेरो पुण्य छैन। अब दर्शन हो गया, जाओ। राजाको छोराले यस्तो भन्ने मान्छे उहाँ। यस्तो एकाकी लाइफ लिड गर्नुभयो उहाँ, एकदम एकाकी लाइफ होइन। 37 वर्ष नेपालमा बस्नुभयो, तपाईँलाई आश्चर्य होला, मुस्किलले 37 जना मान्छेसँग उहाँको संवाद भयो। उहाँले शरीर छोड्ने बेलासम्म मान्छेको जो लिस्ट छ किताबहरूमा हेर्नु हो भने ठाकुरलाल मानन्द, रेणुलाल सिंह, यस्ता केही नेपालका खास गरी नेवार फ्यामिलीका केही राइटाइनी एकदम खानदानी नेवार फ्यामिलीका केही व्यक्तिहरूले मात्रै शिवबुवाको दर्शन गर्न पाए, जसलाई उहाँले देख्नुहुन्थ्यो सम्भावना छ। त्यो 37 वर्षको नेपालको प्रवासमा उहाँसँग भेट, अन्तरङ्ग भेट पाउने 37 जना होला। यस्तो एकाकी जीवन जिउनु भएको उहाँ कसैलाई थाहा थिएन। म यहीँ 13 वर्ष उहाँ 1950 म काठमाडौँ हामी सरेँ, त्यहाँदेखि जनकपुरबाट, अनि 63 उहाँ शरीर छोड्नुभयो। 13 वर्ष हामी बसेँ। म त्यो जङ्गलमा घुमिरहन्थेँ, जङ्गलमा जान्थेँ, कतिचोटि त मलाई तान्थ्यो, त्यो शिवबुवाको आश्रमले तान्थ्यो, त्यसको वरिपरिसम्म जान्थेँ त्यहाँ। तर मैले शिवबुवाबाट कसैले बताएन, मैले दर्शन गर्न पाएन, मेरो दुर्भाग्य होइन। तर अहिले मेरो सौभाग्य के छ भने अहिले उहाँले मलाई खुब दर्शन दिनुहुन्छ, गाइड गर्नुहुन्छ, मेरो गार्जियन हुनुहुन्छ। भगवान्ले उहाँ लोकल गार्जियन बनाइदिए हुनाले मेरो कुशल क्षेम सबै उहाँले हेर्नुहुन्छ। र अहिले शरीर छोडेपछि पनि मलाई उहाँले दर्शन दिनुहुन्छ। यो सम्भव, योगीहरूको लागि ठुलो कुरो होइन, सम्भव छ। तर यो शिवबुवाको जीवन हो। बडो एकाकी जीवन जिएर उहाँले स्विजरल्यान्ड गएर अब बस्छु म 95, म 50 वर्षको 100 वर्षको भएँ। अब म स्विजरल्यान्डमा लास्ट बस्छु भनेर नेपाल पशुपतिनाथको दर्शन गएर म फर्किन्छु भनेर नेपाल आउनुभएको। साक्षात् शिवले नै आएर उहाँलाई के भन्नुभयो, तिमी नेपाल छोडेर नजाऊ, तिमी नेपालमै बस। राणाजीहरूले बस्न दिँदैन, राणाजीहरूले खेरे, 7 दिन भयो, तिमी अब जाऊ। हनुमान ढोकामा उहाँलाई पुलिसका जो त्यो बेला राणाजीहरूको जो ऊ हुन्थ्यो, बबर शमशेरजी को थिए, सायद बबर शमशेर, बोलायो उसले, तपाईँ किन यहाँ बसिराख्यो पशुपतिको पछाडि होइन, 7 दिन भइसक्यो, 10 दिन भइसक्यो, अब तिमी जाऊ भनेर बबर शमशेरले भने। बबर शमशेर चाहिँ को थिए, नाम आई मे बी रङ, हनुमान ढोकामा, हनुमान ढोकाबाट निस्किनुभयो, पुलिससँगै आयो, अब तिमी चाहिँ बस्न पाउँदैन, भोलि बिहानै तिमी जाऊ। उहाँ तल निस्केपछि बडा उदास भएर निस्किनु भएको थियो। बग्गीमा त्यो बेला नेपालको एउटा कन्ट्रीसँग मात्रै रिलेसनसिप थियो, त्यो इङ्ल्यान्ड, डिप्लोमेटिक रिलेसन एक कन्ट्रीसँग मात्रै थियो, इङ्ल्यान्डसँग। इङ्ल्यान्डको जुन एम्बेसडर यहाँ हुन्थ्यो, त्यसलाई के भन्थ्यो, नामहरू म बडा बिर्सिन्छु, उसको नाम विल्किन्सन उसको नाम हो। त्यो बग्गीमा गइरहेको थियो विल्किन्सन। शिवबुवाले देखेछ विल्किन्सनले, विल्किन्सन क्वीन भिक्टोरियाको भतिजा थियो। दरबारमा उसले देखाएछ शिवबुवालाई लन्डनमा। हेर्नुहोस् कस्तो परमात्माको आयोजन कस्तो हुन्छ है। त्यहाँ देखाएछ त्यो बच्चामा, उसले चिनेछ शिवबुवालाई। बग्गी रोकेर उसले ओर्लेर आयो र उसले चाहिँ हाई कमिसनर, कि ब्रिटिस हाई कमिसनर भन्थ्यो त्यसलाई, हाई कमिसनर थियो। अनि ऊ आएर चाहिँ ढोकेछ, अनि हाउ कम यु आर हियर भनेर सोधेछ उसले। शिवबुवाको इङ्ग्लिस यस्तो राम्रो थियो, सोधेछ कसरी तपाईँ यहाँ आउनुहुन्छ भन्दाखेरि शिवबुवाले भन्नुभयो कि
म पशुपति दर्शन गर्न आएको थिएँ, मलाई पशुपति दर्शन पनि गर्न दिएन। अब अहिले चाहिँ नेपालबाट जाऊ भनेको छ, म भोलि बिहान चाहिँ जान्छु। बिल्किनले बस्यो, तपाईँ मेरो बग्गीमा बस्नुहोस्। आफ्नो बग्गीमा बसेर राणा प्रधानमन्त्री जो हुनुहुन्थ्यो उहाँका सोझै लिएर, अब ब्रिटिस एम्बेसडरसँग त राणाहरू पनि डराउँथ्यो, एकदम डराउँथ्यो। के भने हि इज माई गेस्ट एन्ड हि विल लिभ इन नेपाल एज लङ एज हि वान्ट, nobody can force him to leave this country. प्राइम मिनिस्टरले गएर थर्काएछ उसले, डराउँथ्यो नि राणा त ब्रिटिससँग डराउँथ्यो। अनि उहाँलाई तब पर्मिसन मिल्यो नेपालमा बस्नलाई, अन्त नेपाल बस्नै दिइरहेको थियो। विल्किन्सनले गरेको उहाँलाई पर्मिसन मिल्यो। अनि पशुपतिमा केही दिन बस्नुभयो पशुपतिको पछाडि। अनि शिवजीले नै उहाँलाई के भन्नु भने त्यो शिवपुरी डाँडामा, उहाँको नाम शिवपुरी बाबा होइन, उहाँको नाम हो गोविन्दानारायण भारती होइन। तर उहाँलाई शिवजीले के आएर के पशुपतिनाथले नै आएर के भन्नु भने यहाँ तिमीलाई यिनीहरूले चिन्दैन, मान पनि गर्दैन, त्यो शिवपुरी डाँडामा गएर बस। त्यस कारण उहाँको नाम शिवपुरी बाबा पर्यो। शिवपुरी डाँडामा धेरै 15 वर्ष बसेको कारण उहाँको नाम शिवपुरी बाबा पर्यो, शिवपुरीका बाबा होइन। अनि माधव बाजे हुनुहुन्थ्यो ब्राह्मण, उहाँको बुवा पशुपतिमा दर्शन गर्न जानुहुन्थ्यो, आध्यात्मिक व्यक्ति हुनुहुन्थ्यो। उहाँले शिवपुरी बाबाको दर्शन पाउन साथै उहाँप्रति चाहिँ बडो आदर लाग्यो र घरबाट खाना बनाएर ल्याउनुहुन्थ्यो शिवपुरी बाबाको लागि, जोगीको लागि। जोगीलाई खुवाउने हाम्रो चलन छ, बडो सेवा गर्नुहुन्थ्यो। अनि शिवपुरी बाबाले चाहिँ अब भयो माधव बाजे अब भए, अब म डाँडा जान्छु, उहाँ मलाई मेरो शिवको आदेश आइसक्यो, म शिवपुरी डाँडा जान्छु, भोलिदेखि खाना नल्याउनु भनेपछि होइन हजुर म तपाईँलाई कहाँ छोड्छु, म पनि तपाईँको पछि जान्छु भनेपछि माधव बाजेको बुवा पनि पछि लाग्नुभयो र उहाँहरू गएर शिवपुरीमा डाँडामा एउटा झोपडी बनाएर 15 वर्ष बस्नुभयो। 115 वर्षको उमेरसम्म शिवपुरी डाँडा बसेको हुनाले उहाँको नाम चाहिँ शिवपुरी बाबा पर्यो। 2 जना मात्रै, त्यहाँ कोही बस्थेन, 2 जना मात्रै बस्नुभयो। त्यसपछि अजीब अजीब कहानी छ, कति भनौँ, मैले भने दिनभरि भन्न सक्छु है। मलाई आनन्द पनि आउँछ उहाँलाई सम्झिनलाई। एक लास्ट घटना सुनाउँछु तपाईँलाई, फेरि लन्चमा ढिलो हुन्छ। बडा गुरुजी हुन्थ्यो त्यो बेला, राणाहरूको गुरु, बाहुन हुन्थ्यो। राणाहरू क्षेत्री तर बाहुन गुरु हुन्थ्यो बडा गुरुजी। बडा एउटा राजाको पनि हुन्थ्यो, एउटा प्रधानमन्त्रीको हुन्थ्यो। बडा गुरुजीले सुनेछ कि शिवपुरी बाबा जोगी आएछ। अनि विल्किन्सन यस्तो प्रेममा पऱ्यो कि एभ्री डे विल्किन्सनको बिदा जुन हुन्थ्यो, ब्रिटिस एम्बेसी सन्डे क्लोज हुन्थ्यो त्यो बेला। नेपालको अरू अफिस सटरडे क्लोज हुन्छ, त्यो अङ्ग्रेजहरूको सन्डे क्लोज। त्यो सन्डे ऊ चाहिँ घोडा चढेर प्रत्येक सन्डे माथि जान्थ्यो। हेर्नुहोस्, जो भक्त हुन्छ त्यसको हृदयमा मलाई भन्दाखेरि पनि आनन्द आइरहेछ, कस्तो विल्किन्सनको भक्ति होला। एम्बेसडर जस्तो मान्छे प्रत्येक सन्डे घोडा चढेर माथि जान्थ्यो शिवपुरी डाँडामा। अनि शिवपुरी बाबाको कोठा बडाड थियो, खाना लिएर जान्थ्यो यहाँबाट 7 दिनको लागि, दाल चामल सबै लिएर जान्थे। अनि माधव बाजेको बुवाले पकाउनुहुन्थ्यो, त्यो पकाइदिनुहुन्थ्यो। अनि चिया ऊ आफै बनाउँथ्यो, उसले चिया बनाउनु खुब, ऊ इङ्ल्यान्डबाट स्पेसल चिया मगाउँथ्यो उहाँको लागि, शिवपुरी बाबाको लागि एकदम स्पेसल चिया। शिवबाको गाँजा पिउने बानी थियो, गाँजा पिउनुहुन्थ्यो, चुरुट पनि खानुहुन्थ्यो। चुरुट उहाँको लागि डुमारियल चुरुट भनेको नेपालमा कसैले खान्थ्यो, राणाजीले पनि खान्थ्यो। त्यो इङ्ल्यान्डबाट आउँथ्यो शिवपुरी बाबाको, उसले एम्बेसडर मगाउँथ्यो। चिया उहाँको इङ्ल्यान्डबाट आउँथ्यो, चिया बनाउँथ्यो, चिया बनाएर खुवाउँथ्यो उहाँलाई, चुरुट सल्काएर दिन्थ्यो होइन। चुरुट पिउनुहुन्थ्यो उहाँ, 1-2 फुक चुरुट खाएर
अनि विल्किन्सनलाई भन्नुहुन्थ्यो अब तिमी खाऊ, तब मात्रै उसले खान्थ्यो। हेर्नुहोस् कस्तो भक्ति होला त्यो अङ्ग्रेजको, होइन? गुरुको पुरा सेवा गरेर चिया खुवाएर अनि तिमी पनि खाऊ भनेपछि अनि मात्रै खाना खान्थ्यो। यस्तो सेवा गर्यो विल्किन्सनले जबसम्म यहाँको एम्बेसडर बस्यो। 5 वर्षमा एम्बेसडर फेरि थियो त्यो बेला। 5 वर्षपछि उसको टर्म पुग्यो, फेरियो अनि इङ्ल्यान्ड जानु पर्यो। इङ्ल्यान्ड जानु पऱ्यो भने ऊ माथि गएर उसले शिवपुरीवालाई के भन्यो, मेरो टर्म फेरियो, मलाई बोलायो, जाने इच्छा छैन, म सर्भिस छोडिदिन्छु, तर नेपालमा तपाईँको सेवा गर्छु, बस। शिवपुरीले भने होइन यो हुँदैन, यो राम्रो हुँदैन, तिमी जाऊ, 3 दिन म तिमीलाई दर्शन दिन्छु। शिवपुरीले के भन्नुभएको छ भने दुनियाँमा मैले 12 जना, सारा दुनियाँ मैले घुमेँ। मेरो हजुरबुवाले भन्नुभएको थियो कि पुरै दुनियाँमा घुम्नु र जो लाइक माइन्डेड मान्छे छ, गडवार्ड छ, उसले गाइड गर्नु। पुरै दुनियाँमा मैले घुमेर यही जन्ममा जाग्ने इन्लाइटेड हुने 12 जना मात्रै खोजेँ, मैले पाएँ। त्यसमध्ये एक विल्किन्सन पनि थियो भन्नु। यही जन्ममा बुद्ध बन्छ, होइन? त्यसलाई भन्नुभयो तिमी लन्डन जाऊ। अनि विल्किन्सन यति रोयो, हेर्नुहोस् गुरुलाई छोडेर जानुपर्छ, गुरुको आज्ञा। उसले भनेको हुन्छ बाबा तपाईँले आज्ञा म काट्दिनँ, म जान्छु, त्यो मेरो एउटा रिक्वेस्ट छ, मान्नुपर्छ। उहाँले भन्नुभयो के छ? ऊ राजाको क्विन भिक्टोरियाको भतिजा थियो, उसँग धेरै सम्पत्ति थियो। उसले एउटा बिल बनाएर लगाएको थियो कि मेरो सबै सम्पत्ति, घर, सुन, जे छ मेरो सबै सम्पत्ति आजदेखि शिवपुरी बाबाको होस् भनेर लेखेर बिल बनाएर छाप लगाएर लिएर गएको थियो। उसले के भन्यो भने यो त मैले स्वीकार गर्नुपर्छ, अनि म लन्डन जान्छु, नत्र म लन्डन जान्दिनँ। कस्तो उसको पनि प्रेम, हेर्नुहोस् गुरुप्रति कस्तो प्रेम हुन्छ। अनि शिवपुरीले त्यो कागज लिनुभयो, भन्नु ल विल्किन्सन मैले तेरो सबै सम्पत्ति लिएँ है, मेरो भयो, अब मेरो यो आज्ञा मान, अब यो सम्पत्तिको ट्रस्टी बनेर तैँले भोग गर्नुपर्छ। सम्पत्ति तेरो होइन, सम्पत्ति मेरो हो, तँलाई मैले ट्रस्टी नियुक्त गरेँ, यो सम्पत्तिको भोग गर्नु र यो सम्पत्तिले धर्मको प्रचार लन्डन गर्नु भनेपछि धेरै सम्झायो। रुँदै रुँदै यति रोयो विल्किन्सन जाँदाखेरि, गुरुलाई छोडेर जानु पर्यो। लन्डनमा गएर उसले शिवपुरी बाबाको आश्रम बनायो सानो, र शिवपुरी बाबाको फोटो राखेर पूजा गरेर बसेको थियो। शिवपुरी बाबा उसलाई लन्डनमै दर्शन दिनुहुन्थ्यो, होइन? यसरी उहाँ शिवपुरी बाबा नेपालमा बस्नुभयो, विल्किन्सनले कारण बस्नुभयो। अब एउटा घटना बताएर तपाईँको खानामा ढिले भइरहेछ। मैले शिवपुरी बाबालाई यति मेरो प्रेम छ र मलाई यति माया गर्नुहुन्छ, उहाँले आफ्नो शिष्य जस्तै माया गर्नुहुन्छ, मेरो गुरु नै हुनुहुन्छ। मैले उहाँको कुरा गर्न मन, दिनभरि कुरा गरे पनि मलाई सन्तोष हुँदैन। धेरै घटना छ उहाँको बारेमा। अन्तिम घटना एउटा गरेर आजको बैठक पुरा गर्छु। बडा गुरुजीले थाहा पाए कि यो ब्रिटिस एम्बेसडर प्रत्येक दिन, प्रत्येक सन्डे जान्छ। केही मान्छेमा त होला, ब्रिटिस एम्बेसडरको त्यो एउटा धेरै इज्जत थियो। राणाको टाइममा त राणाहरू डराउने नै ब्रिटिससँग थियो, अङ्ग्रेजको राज्य थियो। केही त होला भनेर उसले दही सही फलफुल सबै लिएर भरियाहरू बोकाएर शिवपुरी बाबाको दर्शन गर्न पुगेछ माथि बडा गुरुजी। अनि हजुरको लागि म यो ल्याएको छु, दहीहरू ल्याएको छु, अनि फलफुल ल्याएको छु, स्वीकार गर्नुहोस्। बाबाले के भन्नुभयो, तिम्रो मेरो दर्शन गर, कुरा गर, तर यो सब लिएर जा, यो म लिन्न। किन भन्नुभयो, यो राणाहरूको अन्न तिमी खान्छ, उसकै स्यालेरीमा पल्छ, उसकै पैसाबाट किनेर ल्याएको, यो पापीहरू हुन्, यिनीहरूको चिज स्वीकार गर्दैन। अनि तपाईँ प्रधानमन्त्रीलाई पापी भन्ने, यस्तो त हुँदैन गुरु। पापी छ त के भन्ने भने अनि बडा गुरुजीलाई बडा अपमान फिल, बडा गुरुजीले भन्यो भने म त बडा गुरु हौँ,
मेरो त तपाईँले सम्मान गर्नुपर्छ भनेपछि शिवपुराले के भन्नुभयो, त्यो बाँदर त्यहाँ बसेको छ नि, त्यसले आफूलाई बडा गुरु भने म त्यसको सम्मान गर्न जान्छु? बडा अपमानित फिल भयो। अनि दौडेर आयो, जुद्ध शमशेर साहब प्राइम मिनिस्टर, मन शमशेर थियो कि जुद्ध शमशेर थियो त्यो बेला, जुद्ध शमशेर ल्याएर चाहिँ भने चाहिँ यो इन्डियन त बहुत बदमास छ सरकार, तपाईँलाई पापी भन्छ, मलाई चाहिँ बाँदर भन्यो। फिर विल्किन्सन गइसकेको थियो, विल्किन्सनको टर्म, विल्किन्सन भएसम्म त कसैको आँटै थिएन, विल्किन्सन गइसकेको थियो। अब यसलाई चाहिँ विल्किन्सन पनि गइसक्यो, विल्किन्सनले यसलाई पल्काएको, यसलाई चाहिँ सिमाना कटाउनुपर्छ भनेर बडा गुरुले जुद्ध शमशेरलाई रिक्वेस्ट गरेछ। जुद्ध शमशेरले के भन्दै, किन बाजे किन रिसाउनु भयो भने बडा गुरुले सोधे, होइन सरकार त्यसले त मलाई बाँदर भन्यो, तपाईँहरूको चाहिँ पापीको भन्नु म खान्न भन्यो, तपाईँहरूलाई पापी भन्यो, त्यस्तो मान्छेलाई यहाँ बस्न दिने नेपालमा? अब विल्किन्सन छैन, त्यसलाई खेद्नुपर्छ, निकाल्नुहोस्। धेरै भनेपछि जुद्ध शमशेरले, बबर शमशेरले भनेछ, ल ल अलिकति सिपाही पठाऊ, बडा गुरुजीको अपमान गरेको छ, त्यो साधुलाई चाहिँ सिमाना कटाइदियो। अनि बबर शमशेरले 5-7 जना सिपाही दिएर बडा गुरुजीसँगै गएको थियो, माथि डाँडा जानुभयो। डाँडामा गएर भन्नुभयो, ल आदेश आएछ, प्रधानमन्त्रीको आदेश छ, 3 सरकारको आदेश छ, तपाईँ नेपाल छोड्नु पऱ्यो, नेपाल छोडेर इन्डिया जानुहोस् भनेर आदेश छ। शिवपुराले रिस उठ्यो, जोगीको रिस कस्तो हुन्छ? अन्तिम घटनामा यही भएर एन्ड गर्छु, जोगीको रिस कस्तो हुन्छ? उठ्दैन, उठेपछि बडा राम्रो उठ्छ। जोगीले के भन्नुभयो भने, म भगवान् शिव बाहेक कसैको आदेश मान्दिनँ, गएर भन्दै भगवान् शिव बाहेक कसैको आदेश मान्दैन। त्यसो भए तपाईँलाई थुनेर हामी डोरीले बाँधेर लिएर जान्छौँ सिमाना कटेर, त आदेश नमान्ने भए बाँधेर लिएर हामी वीरगन्ज कटाइदिन्छौँ तपाईँलाई। शिवपुरा एउटा छडी थियो, शिवले भन्नुभयो, ल ठिक छ आइज, तिमीले राणाहरूको सबै तोप ल्या, बन्दुक ल्या, सबै फोर्स ल्या, म यो छडी लिएर बस्छु, होइन? मसँग जित्न सक्यो भने मलाई कटा, जित्न सकेन भने सबैलाई मारिदिन्छु। सिपाहीहरू त थुरथुर कापे, जोगीसँग त्यो राणाहरूको टाइममा सिपाहीहरू सोध्यो, त्यो जोगीसँग लड्नु हुँदैन, सबैलाई म मारिदिन्छु भन्छ, होइन? यो त कि त जब यो बन्दुकले के तोप सब ल्याए, राणाको जति तोप छ सबै ल्याएर मेरो यो छडी तिमीहरूको तोप लिएर लडौँ, आज लडाइँ गरौँ भनेर त सिपाहीहरू दौड गरेर भागेछ। आएर यहाँ प्रधानमन्त्रीलाई पनि भनेछ, अनि प्रधानमन्त्रीले पनि उहाँको दरबारमा सायद विजय शमशेर बडो समझदार व्यक्ति थियो। विजय शमशेर एकजना पहिला नाम सुन्नुभयो होला, पहिला इन्डियाको एम्बेसडर पनि भन्नुपर्ने, मोहन शमशेरको छोरा हो, बडो समझदार थियो। उसले चाहिँ सम्झाएछ, जोगीहरूलाई चाहिँ दुःख दिनु हुँदैन, यो गलत काम भयो, यस्तो काम नगर्नुहोस् भनेर हजुरबुवाले सम्झाएपछि अनि शिवपुरालाई चाहिँ तङ गरेन। त्यसरी शिवपुरी हावा राणाकालमा पनि बस्नुभयो शिवपुरी डाँडामा 15 साल। यो उहाँको जीवनका यस्ता धेरै महत्त्वपूर्ण र आश्चर्य लाग्दो घटनाहरू छ। यसो सज्जन पुरुषहरूको नाम लिँदा साथ मेरो मुख पवित्र हुन्छ। तपाईँको यो घटनाहरू सुनेपछि तपाईँको कान पवित्र हुन्छ। यस्तो मान्छेहरूलाई सम्झिनु, यस्ता मान्छे नेपालमा बसे हाम्रो सौभाग्य छ, ठुलो सौभाग्य छ। उहाँको शरीरै यही छ, शिवपुरी आश्रम उहाँको शरीर छ। हामीले मौका मिल्यो भने त्यहाँ गएर ध्यान गर्नुहोला, बडो आनन्द मिल्छ। म जब तपोवन बन्यो, मलाई जिम्मेवारी बढ्यो। पहिला म बराबर जान्थेँ त्यहाँ शिवपुरी आश्रममा, तब यहाँ आश्रम बनेपछि एक त डिस्टेन्स पनि टाढा हो,
मेरो रेस्पोन्सिबिलिटी पनि धेरै बढ्यो। सुरुमा आश्रम बनाउँदाखेरि दिनरात कन्स्ट्रक्सन सबै हेर्ने अनेक समस्या थिए, म जान पाउँथेन। अनि बिचबिचमा मलाई 2-2 महिना जान्थेन। अनि शिवपुरी बाबासँग एक दिन गएर म त्यो आश्रममा खुब रोएँ। हेर्नुहोस् मेरो आश्रम तपाईँले बनाइदिनु भयो, मलाई समस्या बढ्यो, म तपाईँकै दर्शन गर्न पाउँदिनँ। त्यही राति मलाई आएर शिवपुरीवाले सपनामा के दर्शन दिनुभयो भने, के आदेश दिनु भने, अब तिमी म कहाँ यहीँ मन्दिर बनाऊ, म तिमीसँगै बस्छु, अब तिमी दौडेर आउनु पर्दैन, म दौडी आउँछु। त्यो दिनदेखि हामीले यहाँ मन्दिर बनाएका छौँ। त्यहाँ मन्दिरमा तपाईँ बसेर ध्यान गरेर हेर्नु होला, जति आनन्द, जति एनर्जी शिवपुरी बाबाको आश्रममा छ त्यत्तिकै एनर्जी त्यहाँ छ। अनि शिवपुरीले गुरुले भन्नुभएको थियो, अब तिमी दौडेर आउनु पर्दैन, तिम्रो जिम्मेवारी बढ्यो, तिम्रो उमेर पनि भयो, तिम्रो जिम्मेवारी पनि बढ्यो, अब मेरो मन्दिर एउटा बनाइदिऊ, म दौडी आउँछु, तिमी दौड्नु पर्दैन। त्यसरी हामीले मन्दिर बनायौँ। आज हामीले शिवपुरी एउटा पवित्र व्यक्तिको जीवनको बारेमा बहुत चर्चा गरे, सुने। हाम्रो सौभाग्य, यस्तो व्यक्तिहरू नेपालमा बस्नु हो, नेपालको सौभाग्य। यस्ता व्यक्तिहरूको परिचर्चा गर्नु, धेरै किताब छ उहाँको, मैले धेरै लेखेको छु उहाँको बारेमा। सबभन्दा पहिले शिवपुरी बाबालाई नेपालमा भिड लगाउने मान्छे नै मै हो। सन्त दर्शन छैन, सन्त दर्शन पहिलो किताब यो छ। आजभन्दा किशनजीले भनेर यो सब किशनजीलाई कहानी सुनाएपछि किशनजीले के भन्नुभयो भने, यो सब लेख्नुहोस् तपाईँ मलाई भन्नुभयो, सबै लेख्नु शिवपुरी बारेमा। अनि यो किताबमा लेखेको छु शिवपुरीकोमा। यो किताब उहाँले नि यसको भूमिका लेखिदिनु भएको छ। हेर्नुहोस्, प्राइम मिनिस्टर जस्तो मान्छेले कस्तो आदरले भूमिका लेख्नु भएको छ। हेर्नुहोस्, सज्जन मान्छे सज्जनै हुन्छ। अन्त मेरो बुवाको पनि हाकिम हुनुहुन्थ्यो उहाँ, है। मेरो बुवा त नेपाल सरकारको कर्मचारी हुनुहुन्थ्यो। उहाँको प्राइम मिनिस्टर भनेको धेरै माथिको मान्छे हुन्छ नि। तर लेख्नु भएको छ, त्यो पढेर सुनाउँछु। अब आफ्नै ह्यान्डराइटिङमा उहाँले प्रेरणा दिनुहोस्, तिमीले जति मलाई कहानी सुनायो सबै लेख भनेर। त्यो लेख्ने सन्तहरूको बारेमा अनि के लेख्नु भएको छ उहाँले, उहाँको आफ्नै ह्यान्डराइटिङमा दस्तखत त्यसको लेख्नु भएको छ। फागुन 22, 2062, March 6, Monday 2006। कति बोल धेरै वर्ष हो होइन, 6मा के लेख्नु भएको छ। With great interest and increasing appreciation, I have read the book written by a very dear friend of mine. मेरो बुवा उहाँको कर्मचारी, प्राइम मिनिस्टरको नाताले उहाँ मेरो बुवालाई तिमी भन्नुहुन्थ्यो, मलाई तपाईँ भन्नुहुन्थ्यो। कस्तो जगतको नियम कस्तो हुन्छ हेर्नुहोस्, होइन। With a great interest and increasing appreciation, I have read the book written by a very dear friend of mine, Sri Bodhisattva Swami Anandarudh, about the life and experience and indeed the achievements of the well-known saints of Nepal, India and the world. Since great souls are universal in their nature and character, their personal gains and findings too belong to all. So this very useful and good book will go a long way to make all its readers, both in Nepal and India and the world, much better than what they were before. किशनजीको भूमिकाबाट यो किताब छापिया छ, होइन। अनि किशनजीले के भन्नुभयो भने, मैले यति देखेँ, प्रदीप गिरी उहाँको भक्त हुनुहुन्थ्यो। प्रदीप गिरीलाई भन्नुभयो तिमी एउटा राम्रोसँग अझ लामो भूमिका लेखिदिऊ। अनि यसको मुख्य भूमिका फेरि प्रदीप गिरीजीले उहाँकै आदेशका अनुसारले लेख्नु भएको छ, त पढ्नु होला। यसरी यो शिवपुरी बाबाको बारेमा चर्चा नेपालमा चल्यो। तपाईँको धेरै समय मैले लिएँ। यस्तो सन्तको कुरा निकालिदिनु भयो जो सन्तको बारेमा मैले जति बोले पनि मलाई कम लाग्छ। मेरो गुरु हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ। भगवान्ले भन्नुभएको थियो
आई अपॉइंट हिम यो लोकल गार्जियन, मेरो लोकल गार्जियन हुनुहुन्छ, यो आश्रमको संरक्षक हुनुहुन्छ। यो आश्रम बाँझ थिएन, शिवपुरीमा जस्तै अरू सन्तहरू जसको जो यहाँ मैले मन्दिर बनाएको छौँ, रमन महर्षि कोहीले बनाउँदैछ, कबीर साहब, होइन, यिनीहरूले नि यसको यो आश्रमको संरक्षक हुनुहुन्छ र उहाँहरू नै यसको सञ्चालक हुनुहुन्छ। हामीहरू मात्र निमित्तै छौँ। हामीहरूबाट केही गल्ती भयो भने माफ गर्नु होला। हामीहरूलाई धेरै विवेक ज्ञान छैन। तपाईँको धेरै समय मैले लिएँ, 2 बजिसक्यो। भोजनमा विलम्ब भएको लागि पनि म माफी माग्छु। अब भोजन गरेर फेरि हामी बेलुका बैठकमा भेटौँला। जय होस्।